नमस्कार, आज चाहिँ म अमलाको अचार बनाउन गइरहेको छु। हजुरहरूलाई पनि यस्तो अमलाको अचार मिठो लाग्छ भने कृपया पेटी पुऱ्याएर हेरिदिनु होला अनि आफू घरमा बनाउनु होला। पहिला हामीलाई अमला चाहिन्छ। यो अमलालाई चाहिँ हामीले पहिले उमाल्नुपर्छ। यहाँ कुहिएको पनि रहेछ एक दुईवटा, छानेर राम्रो राम्रो मात्र बसाउनु होला। तबसम्म चाहिँ म यो अमला पाक्दैछ, तबसम्म चाहिँ म यो टिमुरहरू भुट्दैछु। यहाँ अलिकति मैले चाहिँ यहाँ तोरी पनि राखेको थिएँ, मैले चाहिँ सिलौटोमै भुटेँ, पिसेँ। मजाले धुलो पार्नु होला। यो अमालाई हेर्नुहोस् त, उम्लिएर यस्तो भयो पाकेर। यसलाई चाहिँ पहिले पानी सब तार्नु होला अनि एकछिन र छोडिदिनु होला चिसो हुनलाई। चिसोमा भइसकेपछि मैले चाहिँ एउटा भाँडामा खन्याएँ। यो छुँदा यस्तो हुनुपर्छ, यो गले पुरै गलेको हुनुपर्छ। अनि अघि कुटेको टिमुरको र टिमुरको ढुलोहरू हाल्यौँ। अनि आफूलाई चाहिने जे जे मन लाग्छ मसलाहरू हाल्न सक्नुहुन्छ, तेल मसला हर्दीहरू। अनि घोल्नुहोस् यसलाई। अब बट्टामा हाल्नुहोस्। यो चाहिँ एक वर्षसम्म बिग्रिँदैन।